यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अझै पनि मन्त्री परिषद विस्तारमा ढिलाइ, दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा। नेकपा एमालेको स्थायी कमिटी बैठक जारी, माधव समूह अनुपस्थित, वामदेव गौतम सहभागी। नयाँ सरकार गठन भएको 20 दिनमै देउवाले गल्ती दोहोऱ्याएपछि सत्ता गठबन्धनमा खटपट। प्रधानमन्त्री देउवाले भने एमालेबाट मन्त्री बन्नका लागि माधव नेपालको स्वीकृति चाहियो। बैठक नेकपा माओवादीको चर्चा, माधव नेपालको प्रचण्डले दुःख देखाएपछि माओवादी नेताहरू भावुक बने। माधवजी बडो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, नेपालसम्म पार्टी एकतामा जाने देखिन्छ अध्यक्ष प्रचण्ड। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा पदमुक्त भएका कुलमान घिसिङ देउवा सरकारमा फेरि आउने चर्चा। अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिका कारण मिल्ने सम्भावना नभएको माधव नेपालको ब्रिफिङ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता, नेपालपछि सरकारमा नजाने निर्णय। र नयाँ सरकार बनेको 20 दिन बितिसक्दा पनि मन्त्रीमण्डल विस्तारमा देउवालाई ठुलै सकस, गठबन्धनका शीर्ष नेताहरूबीच मतभेद सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। तुलसीलाल स्मृति प्रतिष्ठानको भवन च्यासल ललितपुरमा नेकपा एमालेको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी एकताका कारण शनिबार स्थगित गरेर आइतबारका लागि बोलाइएको बैठकमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष वामदेव गौतम, रामबहादुर थापा बादल, सुभाष नेमाङ लगायत नेताहरू सहभागी भएका छन्। जारी बैठकले पार्टीको विधान अधिवेशनको तयारी, विभागहरूलाई पूर्णता दिने लगायतका विषयमा छलफल हुने बताइएको छ। शनिबार अनौपचारिक रूपमा बसेको बैठकले आइतबारसम्म वरिष्ठ नेता माधव कुमार नेपाल पार्टीमा आए स्वागत गर्ने, नआए निर्णयहरू अघि बढाइने छलफल भएको थियो। विशेष गरी आजको बैठकमा एमाले भित्रको आन्तरिक कलह हल गर्नका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको प्रस्ताव बमोजिम निर्णयहरू अघि सारिने बताइएको छ। 10 बुँदे सहमति अनुरूप नै विभिन्न आयोग गठन, केन्द्रीय विभागहरूको पूर्णता र प्रदेश कमिटीहरूको अनुमोदनबारे छलफल हुने बताइएको छ। आजको बैठकमा नेपाल समूहका नेताहरू पनि अनुपस्थित भएका छन्। त्यस्तै केही महिना यतादेखि देखिएको नेकपा एमाले विवाद अहिले तत्काल समाधान हुने देखिँदैन। नेकपा एमालेमा दोस्रो पुस्ताका नेताहरू पार्टीका 2 नेता अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई मिलाउन भरपूर प्रयास गरिरहेका छन्, तर उनीहरूको प्रयासमा खासै तात्विक भिन्नता देखिएको छैन। एमालेले 10 जना नेता समेटेर विवाद सुल्झाउन बनाएको समितिले दिएको 10 बुँदे सुझाव अलपत्र परेको छ। नेकपा एमाले ओलीसम्म मात्र सम्मिलित स्थायी कमिटी तथा केन्द्रीय कमिटी बैठकले यी 10 बुँदाले अनुमोदन गरेको छ, तर नेपालले भने आफू यी सबै 10 बुँदामा सहमत नभएको बताउँदै आएका छन्। यहीबीच शनिबार काठमाडौँमा भएका 2 विभिन्न कार्यक्रममा ओली र नेपालले एकअर्कालाई आरोप मात्र लगाएनन्, दुवैलाई नेकपा एमालेमा अहिले आवश्यक नभएको नेताका रूपमा चित्रण समेत गरेका छन्। ओलीले नेपाल जस्ता आन्दोलनप्रति धोका दिने व्यक्तिलाई नेकपा एमालेमा कुनै स्थान नभएको बताएका थिए। नेपालले चाहिँ ओलीले संविधानमाथि प्रहार गर्न खोजेको र त्यसलाई आफूले रक्षा गरेको दाबी गरेका छन्। पछिल्लो समय एमालेमा ओली लचक देखिँदा नेपालले कडा शब्दमा अभिव्यक्ति दिन थालेका छन् भने नेपाल अलिक सजग हुँदा ओली आक्रामक रूपमा अभिव्यक्ति दिइरहेका छन्। ओली निकट नेताहरू नेपाललाई भेट्न जाँदा नेपालले उनीहरूलाई प्रश्न गर्ने गरेका छन्, ओलीलाई कसरी विश्वास गर्ने? यही प्रश्न ओलीले पनि नेपाल निकट नेताहरूसँग र आफू निकट नेताहरूसँग गर्न थालेका छन्। नेपालले गद्दारी गरे, उनलाई अब कसरी विश्वास गर्ने आधार छैन। प्रधानमन्त्रीबाट ओली हटिसकेपछि उनले बारम्बार आफू पार्टी एकताका लागि जुनसुकै त्याग गर्न तयार भएको बताइसकेका छन्। उनले केन्द्रीय कमिटी बैठकमा पनि आफूले सबै शर्त मान्न तयार भएको बताएका छन्। यति मात्र होइन, उनले केही दिन अघि माधव कुमार नेपाललाई समान हैसियतको अध्यक्ष दिन पनि आफू तयार रहेको बताएका थिए। तर यति बताउँदै पनि ओलीले अहिले पनि माधव कुमार नेपाल आफूसँग एकता गर्न आउलान् भन्ने विश्वास गरेका छैनन्।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नेकपा एमालेका सांसदहरूले मन्त्री बन्न तयार रहेको बताउँदा प्रधानमन्त्री देउवाले हुँदैन भन्दै फर्काएका छन्। बालुवाटारमा मन्त्री बन्न भनेर गएका उनीहरूलाई प्रधानमन्त्री देउवाले वरिष्ठ नेता माधव कुमार नेपालको स्वीकृति बिना मन्त्री नबनाउने भनेर फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बसेको स्थायी कमिटी बैठकमा उक्त कुरा सुनाएका हुन्। उनका अनुसार प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने एमालेका 4 जना सांसद मन्त्री बन्न तयार रहेको भन्दै बालुवाटार पुगेका थिए। मन्त्री बन्न बालुवाटार पुगेका ती सांसदहरूले सांसद पद गए जाओस् मन्त्री बन्न तयार रहेको बताए पनि प्रधानमन्त्री देउवाले उक्त प्रस्तावको अस्वीकार गरेको प्रचण्डको भनाइ छ। साउन 3 गते राति माधव नेपाल सहित 22 जना एमाले सांसदले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। त्यस्तै सत्ता साझेदार नेकपा माओवादी केन्द्रले एमालेको नेपाल खनाल समूहका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएको छ। सरकार विस्तारबारे विभिन्न प्रश्न उठिरहेका बेला माओवादी केन्द्रले नेपाल खनाल समूहले निर्णय नगर्दा ढिलो भएको स्पष्टीकरण दिएको छ। स्थायी समिति बैठकपछि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमालेको नेपाल खनाल पक्षले सरकारमा सामेल हुने नहुने छिट्टै निर्णय दिने र त्यसपछि सरकारले पूर्णता पाउने बताएका छन्। सरकार गठनलाई पूर्णता दिने विषयमा छलफल गर्न माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दलहरूसँग छलफल गर्ने जिम्मेवारी दिएको छ। मन्त्री परिषद विस्तारका विषयमा प्रचण्डले गठबन्धनका घटकसँग छुट्टा छुट्टै र सामूहिक छलफल गर्ने भएका छन्। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार तुलसीलाल स्मृति भवन च्यासलमा भएको नेकपा एमालेको स्थायी कमिटी बैठक भोलि सोमबारसम्मका लागि स्थगित भएको छ। भोलि सोमबार दिउँसो 3 बजे बस्ने गरेर बैठक स्थगित भएको हो। बैठकमा एमालेको आन्तरिक विवादका विषयमा छलफल भएको थियो। साथै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदमाथि सोधिएको स्पष्टीकरणबारे समेत छलफल भएको छ। त्यसैगरी यता भने सत्ता गठबन्धनको साझा कार्यक्रमलाई अन्तिम रूप दिन गृह कार्य सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि बढाउने साझा कार्यक्रम तयार भइसकेको र त्यसलाई अन्तिम रूप दिन बालुवाटारमा कार्यदलका नेताहरू छलफलमा जुटेका हुन्। कार्यदलका सदस्य तथा माओवादी केन्द्रका नेता देव गुरुङले साझा कार्यक्रम तयार भएको बताएका छन्। उनले अन्तिम रूप दिनका लागि शीर्ष नेताहरूसँग छलफल हुने बताएका छन्। माओवादीबाट गुरुङ र वर्षमान पुन तथा नेपाली काङ्ग्रेसबाट बहादुर खड्का, रमेश लेखक र मिनेन्द्र रिजाल कार्यदलमा छन्। यस्तै जनता समाजवादी पार्टी नेपाल जसपाका तर्फबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ सहभागी भएका छन्। पूर्ववर्ती सरकारले गरेका काम र नयाँ सरकारले गठबन्धनको भावना अनुसारको काम गर्न कार्यदल गठन भएको हो। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका नियुक्ति खारेजका बारेमा पनि कार्यदलले सुझाव दिने भएको छ। सरकार गठन लगतै गठबन्धनका नेताहरूले न्यूनतम सहमतिका आधारमा सरकार चल्नुपर्ने भन्दै कार्यदल गठन गरेका थिए। दर्शकबिन त्यसैगरी गत असार 28 गते सर्वोच्च अदालतले गरेको फैसलाबाट सरकारको नेतृत्व गर्न पुगेको सत्ता गठबन्धनलाई सरकार बनेको 20 दिनसम्म पनि मन्त्री छान्न ठूलो सकस परेको छ। प्रतिनिधि सभा जोगाउँ भन्ने सत्तारूढ दलहरू नै मन्त्री छान्न अलमलमा पर्दै जाँदा सकस भएको हो। संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश लगायतको माग गरेर काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल समूह सर्वोच्च अदालत पुगेका थिए। माग बमोजिमको सबै आदेश भएपछि गठबन्धनले सर्वोच्चको फैसलाको स्वागत मात्रै गरेर संविधान लोकतन्त्र जोगाउन महत्त्वपूर्ण रहेको ठहर समेत गरेको छ। संविधान जोगाउन सफल भएको निष्कर्षमा पुगेको 5 दलीय गठबन्धन 3 सातासम्म सरकार विस्तार गर्न भनी अलमलमा देखिएको छ। संविधान जोगाउन एक देखिएका दलहरूभित्र सत्तामा जाने विषयमा अनेक विवाद उत्पन्न भएका छन्। गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि नै मन्त्री माग्नेहरूबाट आफू हैरान भइसकेको प्रतिक्रिया दिएका थिए। माओवादीमा सबै सांसद मन्त्रीको दावेदार रहेको र सबैले मन्त्री नबनाए देखाइदिने घुर्की दिएको प्रचण्डले बताएका थिए। यही हैरानका कारण माओवादीले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकिरहेको छैन। सरकारको नेतृत्व गरेको काङ्ग्रेसको हालत उस्तै छ। आफ्नै शपथको दिन प्रधानमन्त्री देउवाले काङ्ग्रेसका बालकृष्ण खाडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्रीमा नियुक्ति गरेका थिए। सोही दिन माओवादीका जनार्दन शर्माले अर्थ र
पम्फा भुसालले ऊर्जा मन्त्रीको जिम्मेवारी पाएका थिए। गत साउन 10 गते काङ्ग्रेस सांसद उमेश श्रेष्ठलाई प्रधानमन्त्री देउबाले स्वास्थ्य मन्त्रीको रूपमा शपथ गराएका थिए। व्यापारिक पृष्ठभूमिका श्रेष्ठलाई मन्त्री बनाएकोमा प्रधानमन्त्री देउबाको पार्टीभित्रबाटै तीव्र आलोचना भइरहेको छ। असार 29मा प्रधानमन्त्रीको शपथ लिएका देउबाले 3 सातासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुमा काङ्ग्रेसभित्रको विवाद पनि महत्त्वपूर्ण देखिएको छ। काङ्ग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पछिले सरकारमा सम्मानजनक हैसियत खोजेको छ। पौडेलले कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने दाबी गरेका छन्। देउबा भने पौडेललाई बढीमा 3 र कृष्णप्रसाद सिटौला पछिलाई 1 मन्त्री दिने पक्षमा उभिएका छन्। यसबारे काङ्ग्रेसमा महासहमति जुटिसकेको छैन। गठबन्धनमा सहभागी एमालेको माधव नेपाल समूह पनि सरकारमा आउने भएमा भागबण्डा अझै जटिल बन्ने भएको छ। अहिले काङ्ग्रेसले 8 तथा माओवादी र जसपाले 7 मन्त्रालय लिने सहमति बनेको छ। जसपाले अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा सहभागी हुने तयारी गरे पनि मन्त्री बन्नेको नामावली तयारी गरिसकेको छैन। यसरी सबै दलभित्रको आन्तरिक विवादका कारण मन्त्री परिषद विस्तारमै प्रधानमन्त्री देउबालाई सकस परेको हो। गठबन्धनमा भएका सबै दलको मात्रै होइन, गुटको पनि चित्त बुझाइदिनु पर्ने बाध्यता प्रधानमन्त्री सामु उभिएको छ। त्यसैले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। मन्त्री प्रधानमन्त्री निकट काङ्ग्रेस नेताले भने ती नेताका अनुसार आज दिनभर सबैसँग परामर्श गरेर मन्त्री परिषद विस्तार गर्ने गरी तयारी भइरहेको छ। यसअघि झन्डै 2/3 बहुमतको केपी ओली नेतृत्वको सरकारले पनि समयमा मन्त्री परिषद विस्तार गर्न सकेको थिएन। यो प्रवृत्तिले समग्र संसदीय व्यवस्था र नेताहरूको कार्यशैलीप्रति नै प्रश्नवाचक चिन्ह लाग्ने राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्।